नमस्कार। वर्तमान में पहाड़ तराई डुवर्स को राजनीतिक समस्यालाई लिएर विभिन्न प्रकार के चर्चा राजनीतिक माहौल में चलिरहेको छ। जब पश्चिम बंगाल विधानसभा में मैले बंगाल टुक्राउने कुरा गरें, अलग राज्य को कुरा राखें, त्यसपछि अचानक धेरै कुराहरू सतहमा आए, ती मध्ये बजट सेसन छोडेर मुख्यमन्त्री दार्जिलिङ 5 दिन आउनु प्रमुख हो, अनि आएर पहाडको राजनीतिक वातावरणलाई अलि अस्थिर बनाउने प्रयास गर्नु। त्यसरी नै यहाँका कुनै राजनीतिक दलले केवल गोर्खाको नाममा राजनीति गरोस् र अन्य एथनिक कम्युनिटीसँग एउटा विभेद उत्पन्न गरौँ भन्ने जुन बंगाल सरकारको सोच छ त्यसलाई लिएर पनि धेरै उक्साउने प्रयासहरू भए। केही नेतृत्वहरूले यस प्रकारको बयानबाजी पनि दिए, त्यसपछि समाचार पत्रमा केएलओको कामतापुर लिबरेसन अर्गनाइजेसनको बयानहरू पनि देखा परे। त्यसबाहेक केही विद्यार्थी युनियनहरूलाई गोर्खा जातिको विरुद्धमा बोल्न लगाइयो। यी सबै हुँदै गर्दाखेरि मुद्दा कहाँ थियो त? हाम्रो मुद्दा भन्ने कुरा आउँछ। हाम्रो मुद्दा त भारतीय जनता पार्टीले दिएको चुनावी प्रतिश्रुति अनुसार अक्टोबर 2021 नै गृह मन्त्रालयमा यो त्रिपक्षीय वार्ताको रूपमा सुरु भइसकेको छ। यो एउटा फ्लोरमा आइसकेको छ, यो टेबलमा आइसकेको छ यो कुरा। यसलाई लिएर विभिन्न प्रकारको सन्देह गर्नेहरू पनि छन्, विश्वास गर्नेहरू पनि छन्। जबसम्म नतिजा आउँदैन यस्ता यो त हुन्छ, तर जे होसुकै होस् यो भारत सरकारको टेबलमा छ, अनि दोस्रो वार्ताको पर्खाइमा हामी छौँ र त्यस वार्ताको एउटा सदस्य म स्वयं पनि हो। र हामीले त हाम्रो अडान स्पष्ट राखिसकेको छौँ। हाम्रो अडान भनेको कुनै पनि रूपमा होस् तर हामीलाई बङ्गालबाट अलग व्यवस्था चाहिन्छ। हामी बङ्गालभित्र बस्न चाहँदैनौँ, चाहे राज्य दिउन् सरकारले, चाहे विधानपालिका युक्त युटी दिउन्, चाहे विधानपालिका विहीन नै युटी दिउन्, त्यो हामीलाई स्वीकार्य छ, तर राज्यभित्रको कुनै व्यवस्था स्वीकार्य छैन। यस्तो बेलामा अचानक डाक्टर महेन्द्र पी लामा एउटा मुद्दा लिएर अघि आउँछन्, कालेबुङमा उनले सनसनीखेज बयान दिन्छन् 244A भनेर, अनि सबैले विद्वान मानेका व्यक्तिले एउटा हास्यास्पद कुरा गर्छन्। त्यो चाहिँ के हो भने केन्द्रले दिने पिपिएस चाहिँ राज्य र युटी हो, 244A चाहिँ राज्यले दिने पिपिएस भन्छ। 244A संवैधानिक कुरा हो, 244A आसामको लागि बनाइएको हो, 244A जनजाति मामिला सम्बन्धी बनाइएको कुरा हो। यो संविधान संशोधन नभइकन कहीँ पनि लागू हुँदैन यो क्षेत्रमा। यो आसाम होइन, हामी जहाँ हाम्रो माग राख्दैछौँ यो आसाम क्षेत्र, यो बङ्गाल हो। अनि यो सदनमा नगइकन, पार्लियामेन्टमा नगइकन, केन्द्रले विलिङ आफ्नो इच्छा जारी नगरिकन यो हुनै नसक्ने कुरा चाहिँ कसरी राज्यको पिपिएस बन्न सक्छ? यो प्रकारको भ्रम डाक्टर लामाले दार्जिलिङको तराईको डुवर्सको जनतामा किन छर्दैछन्, के उद्देश्य छ त्यसको पछि, यी कुराहरू हामीले बुझ्नुपर्छ। उहाँलाई यहाँको राजनीतिसँग चासो छ भने
गोर्खा राजनीतिसँग उहाँलाई चासो छ र साँच्ची नै गोर्खा राजनीतिले निदान पाएको हुनुपर्छ भन्ने डाक्टर लामाले सोच्नुहुन्छ भने म डाक्टर लामालाई आग्रह गर्न चाहन्छु, तपाईँ पाँचै वर्षको 365 दिन पाँचै वर्ष यसै क्षेत्रमा बस्नुहोस्, यहाँको जनताको आधारभूत कुराहरू ग्रामीण कुराहरू बुझ्नुहोस्, सबैसँग मिलेर एउटा वातावरण तयार गर्नुहोस्, तर तपाईँ बेला बेला आउनुहुन्छ जब यहाँ खाँचो परेको हुन्छ, जब हाम्रो भाषामाथि अतिक्रमण भइरहेको हुन्छ, जब हाम्रो जातिमाथि अतिक्रमण भइरहेको हुन्छ, त्यति बेला तपाईँ जापानतिर हुनुहुन्छ, तपाईँ चाइनातिर हुनुहुन्छ, केवल सुविधाको लागि अर्काले तयार गरिदिएको मञ्चमा बोल्न मात्रै तपाईँ आउनुहुन्छ, अनि बोल्दा पनि तपाईँले 244A ल्याउनु, जबकि हामीले केन्द्रमा बङ्गालभन्दा अलग व्यवस्था भनिसकेको छौँ, बङ्गालभन्दा अलग भनेर तपाईँको मुखले किन भन्न सक्दैन, किन तपाईँ 244A आउनुहुन्छ, फेरि किन राज्यभित्रको व्यवस्थामा आउनुहुन्छ, अनि 244A त जनजातिको लागि हो, ट्राइबलहरूको लागि, अनि यो पहाडमा यो 2021 जनगणनामा हेऱ्यौँ भने 21.8% ट्राइबल भएको ठाउँमा तपाईँ 244A लागू गर्न चाहनुहुन्छ, यो न्याय हो, अनि तपाईँले न्यायको लागि बोल्नुहुन्छ, म आग्रह गर्छु डाक्टर लामालाई, हामीले समता समानता भन्ने कुरालाई ध्यानमा राखेर राजनीति गरेको हुनुपर्छ। अब म सबैलाई मैले जानेको 244A बुझाउन चाहन्छु। यो जुन चाहिँ संविधानको धारा 244A छ, यो 22 संविधान संशोधन अधिनियम 1969 मार्फत संविधानमा समावेश गरिएको 1969 यो अनुच्छेदले संसदलाई असमको निश्चित जनजाति र अनुसूचित क्षेत्रहरू मिलेर एउटा स्वायत्त राज्य गठन गर्ने अधिकार दिन्छ। कहाँ? असम, बङ्गालमा होइन। धारा 244A बमोजिम स्थानीय प्रशासनका लागि स्थानीय व्यवस्थापिका अथवा मन्त्री परिषद या दुवैको स्थापना गर्न सकिन्छ भनिएको छ। अनि यो 6 अनुसूची भन्दा अलिकति माथिको 6 अनुसूची जस्तै व्यवस्था हो। अब हेर्नुहोस्, 1950 जुन पहिला अविभाजित एउटा आसाम थियो, त्यसमा आदिवासी र जनजाति क्षेत्रका केही समूहहरूले एउटा छुट्टै पहाडी राज्य हामीले पाउनुपर्छ भनेर असममा विद्रोह गरिरहेका थिए, माग गरिरहेका थिए। त्यसपछि एउटा लामो आन्दोलन भयो, अनि 1972 आसामबाट मेघालय छुटिएर गयो। त्यति बेला त्यो आन्दोलनमा सम्मिलित हुनेहरू त कार्बी आङ्लाङका नेताहरू पनि थिए, या अन्य उत्तरी कछार यो पहाडी समुदायका नेताहरू पनि थिए। त्यस बेला काङ्ग्रेस सरकारले उनीहरूलाई रोकेर राख्नको लागि चाहिँ एउटा ललिपप देखाए, त्यो बेलाको काङ्ग्रेस सरकार 1972 कि तिमीहरू चाहिँ अलग राज्यमा उता गएनौ भने हामी यता चाहिँ तिमीहरूलाई यो 244A दिन्छौँ, यो राज्यभित्रको राज्य जस्तै हो भनेर एउटा ललिपप देखाए। अनि तपाईँहरूलाई थाहा छ 1972 अहिलेसम्म कार्बी आङ्लाङ क्षेत्रमा कति आन्दोलन भए, कति हिंसा भए, कति मान्छे मरे, तर के आजसम्म कार्बी आङ्लाङले त्यो न्याय पाएको छ? जब 72 अहिलेसम्म कार्बी आङ्लाङले त्यो न्याय पाएको छैन भने डाक्टर लामाले कालेबुङमा बोलेको भोलिपल्ट 244A यो क्षेत्रमा हुन्छ, संविधान संशोधन भइहाल्छ, ममता ब्यानर्जीले मानिहाल्छिन्। जब सबै व्यवस्था दिन राज्य सरकार तयार छ भने अलग राज्य किन दिँदैन? प्रश्न त्यही आउँछ।
त्यसले गर्दाखेरि यो एउटा मलाई चाहिँ के लाग्छ, हो उहाँले अब केही चिन्ता गरेर भन्नुभएको होला, तर मलाई चाहिँ के लाग्छ भने यो वर्तमानमा जुन चाहिँ केन्द्रमा वार्ता चलिरहेको छ त्यो वार्तालाई भङ्गाल्ने, त्यो वार्तालाई धमिल्याउने एउटा कुत्सित प्रयास हो भन्छु म। अनि यो सबै कुराहरू कहिले उठ्दैछ, जब मैले विधानसभामा बोलेँ। विधानसभामा बोल्दा पहाडका तमाम राजनीतिक दलहरूले एक सुरमा त्यही कुरा बोल्नुपर्ने हो कि विधानसभामा बोलेको आवाजलाई दबाउनको लागि यहाँ नाना थरीको प्रपञ्च रचिनु पर्ने हो। यो अब पहाडको जनताले बुझ्ने बेला आएको छ, बुझ्छन् पनि, बुझ्दै पनि छन्। र मलाई केही कुराहरूमा दुःख पनि लाग्छ, तर एउटा हामीले अप्टिमिस्ट थिङ्किङ राख्नुपर्छ। मलाई पनि कालेबुङको 2 तारिकको सभामा डाक्टर लोक्सान लामाद्वारा लेखिएको एउटा पत्र निम्तो आएको थियो। म उपचारमा बाहिर भएकोले गर्दाखेरि मैले त्यो पत्रको हार्ड कपी पाउन सकिनँ, तर दिपेन्द्र निरौला भाइ मार्फत मैले वाट्सएप मार्फत त्यो म अस्पतालमा हुँदै पाएँ। तर भोलिपल्ट यो सेमिनार थियो, अघिल्लो दिन राति म लामो यात्रा पछाडि सिलगढी आइपुगेँ र लगातार दोस्रो दिन पनि लामो यात्रा गर्न मलाई अलिक असुविधा भएकोले म जान सकिनँ। यद्यपि मैले पत्र लेखेँ अनि मैले दिपेन्द्र निरौला भाइ मार्फत नै वाट्सएप मार्फत पठाएँ। त्यहाँ मैले स्पष्ट भनेको छु यो कुरा कि केन्द्रमा हामीले के मागेका छौँ, गोर्खा जातिले चाहेको के हो, अनि यस्ता सेमिनारहरूले तपाईँहरूले पनि यी कुरालाई नै बल दिनुहोस्, बङ्गालबाट सेपरेसनलाई बल दिनुहोस्, यो बङ्गालभित्रको व्यवस्था हामीलाई कुनै पनि हालतमा मान्य हुँदैन भनेर मैले सेमिनार गराउने मुख्य संयोजक डाक्टर लोसाङ लामालाई चिठी लेखेर बताएको छु। तर दुःख कहाँ लाग्छ भने मैले लेखेँ, अरू को को नजाने पनि लेखेँ होला नि या लेखेनन् मलाई थाहा छैन, तर त्यो सेमिनारमा हामीलाई निम्त्याइसकेपछि उहाँहरूको विचार यस्तो छ भनेर बताइनु पर्ने थियो कि थिएन? किन दबाइँदैछ त यो कुराहरू? राज्यभित्रै बस्नको लागि दबाइएको होइन त यो। अब कुनै पनि प्रकारले गोर्खा जातिले बिसाउनी खोज्नु हुँदैन, हामीले लालच पटक्कै खोज्नु हुँदैन। ससाना लालचहरूले गर्दा हाम्रो आउने भावी पिँढी, गोर्खा जातिको भविष्य अँध्यारो छ। म धेर लामो समय भन्दिनँ, 1 दशक पनि पर्खिनु पर्दैन, सम्पूर्ण पहाडमा गोर्खा जाति अल्पसङ्ख्यक हुन लाग्दैछ। यसको जानकारी गोर्खा राजनीति गर्ने नेताहरूलाई के कति छ त्यो म जान्दिनँ, तर यसलाई केलाएर हेऱ्यौँ भने हामी सिलगढीमा एकदमै घोर अल्पसङ्ख्यक भयौँ, जबकि एक समय हामी अनि राजवंशीहरू यहाँ अधिक थियौँ। अहिले अब पहाड पनि अबको 1 दशकमा गोर्खा जाति अल्पसङ्ख्यक बन्न जाँदैछ, अझै पनि हामीले राज्यभित्रको व्यवस्था भनिरह्यौँ भने पछि नजन्मिएका नानीहरूले, भविष्यमा जन्मिने नानीहरूले यो अहिलेको नेतृत्वलाई सराक्नु सिवाय अरू केही पनि उपाय उहाँहरूमा हुँदैन। त्यसले गर्दाखेरि म एउटा कुरा भन्छु, हामीले 2 कुरालाई ध्यानमा राखेर यी प्रकार यस्ता प्रकारका सेमिनारहरू, वक्तव्यहरू या केन्द्र या राज्यलाई मागहरू राख्नु, त्यो चाहिँ किनभने सबभन्दा पहिला त हामी त राष्ट्रवादी सोचको हुनु पऱ्यो नि। हामीले देशलाई मान्दैछौँ, तर हामीले देशलाई के दिँदैछौँ? केवल सिमानामा रक्षा गर्ने एउटा सैनिक समूह बाहेक यो देशलाई हामीले अरू योगदान के दिँदैछौँ? हामीले माग्दै गर्दा देशको सुरक्षालाई कति स्टेकमा राखेका छौँ?
हामीले हाम्रो चिज माग्दाखेरि देश कहाँ सुरक्षित हुन्छ भन्ने कुरा या कसरी सुरक्षित गर्न सक्छौँ भन्ने कुरा के बुझाएका छौँ? राष्ट्रहितलाई हामीले हाम्रो आन्दोलनमा हाम्रो चिन्ताधारामा कहिले राखेका छौँ? यो कुराहरूलाई बुझेर हामीले अलग राज्य माग्नुपर्छ। हामी केवल एउटा फोकस गरेर एउटा एउटा समूहलाई मात्रै बोकेर हिँड्यौँ भने केवल हामीले आफूलाई आज हामी बङ्गालमा बहुसङ्ख्यकबाट प्रताडित छौँ अनि हामीले माग्दा केवल हाम्रै मात्रै आधार बोकेर माग्यौँ भने हामीसँग आउने अरूलाई भोलि हामी त्यसरी नै प्रताडित गर्नेछौँ। यदि अरूलाई हामीले सुनकोससम्मको सीमामा बस्ने अन्य समुदायलाई हामीले प्रताडित नगर्नु हो भने आज हामीले उनीहरूलाई पनि समावेश गर्ने प्रकारको वक्तव्य दिनुपर्छ। उनीहरूलाई पनि लिएर सुनकोससम्म हामी सीमा कोर्छौँ अनि यहाँ सेमिनार गर्दा चाहिँ केवल गोर्खा अनुहार मात्रै हुन्छन्। त्यहाँ राजवंशी अनुहार किन थिएनन्? आदिवासी अनुहार किन थिएनन्? उनीहरूको विचार के छ, भनाइ के छ? तमाम अन्य जातिहरू छन् त त्यहाँ, राभा छन्, टोटो छन्, मेच छन्, हामीले उनीहरूलाई कहिले सुन्यौँ? त उनीहरूलाई पनि लिएर हामीले जुन प्रस्तावित मानचित्र कोरेको छौँ त्यहाँसम्म जानु हो भने हामीले तकनिकी रूपमा आफ्नो आवाज उठाउनु पर्दैन त। त्यसले गर्दा हाम्रो राष्ट्रियता भनेको के हो त्यो पहिला हामीले बुझ्नुपर्छ। हामीले राष्ट्रवादी सोचभित्रबाट हाम्रो माग राख्नु जान्नुपर्छ। भर्खरै बङ्गाल विधानसभामा यो पालिको बजेट सत्रमा शरणार्थीलाई जमिन दिने कुरा सुनिश्चित गरिएको छ, बजेटको विवृतिमा छ। को हो शरणार्थी भनेको? बङ्गलादेशी अनुप्रवेश होइन। आज शरणार्थी भनेको के हो? विदेशी मामिला होइन। अनि विदेशी मामिला चाहिँ संविधानको कन्करेन्स लिस्ट, युनियन कन्करेन्स लिस्ट, स्टेट कन्करेन्स लिस्टमा त विदेश मामिला त युनियन कन्करेन्स लिस्टको कुरा हो त राज्य सरकारले कसरी शरणार्थीलाई जमिन दिँदैछ? अनि आएर त्यही आधारमा दार्जिलिङमा शरणार्थी पट्टा दिन्छु भन्दाखेरि कहाँ छन् आज पहाडका नेताहरू? त्यो सेमिनारमा यो कुराको चर्चा किन भएन? म सबैलाई आग्रह गर्न चाहन्छु, म कसैको विरोध गर्न चाहदिनँ, कसैलाई म नराम्रो भन्न चाहदिनँ। हामी सबैले मिलेर सामूहिक एउटा प्रयास गरौँ, सामूहिक यो जाति भएर सोचौँ, जातिको लागि काम गरौँ, यो जातिलाई बचाउँ, मर्दैछ, मासिँदैछ। त्यसले गर्दा यो चुनाव, यो जिटिए, यो कोनिके, यो लालच, यो छोडिदिउँ, यो सबै कुराहरू आउनुहोस्, एकमुष्ट भएर जातिलाई बचाउन जाउँ। नभए भोलिको दिनमा गोर्खा राजनीति गर्ने नेताहरू चाहिँ रहलान् तर गोर्खा जाति रहेको हुँदैन। म यो 244 ए माथि अहिले यति नै भन्न चाहन्छु।